नेपाल विद्यार्थी संघको तितो विगतले गर्दा यसपालि पनि महाधिवेशन हुन्छ भन्नेमा पूर्ण रूपमा ढुक्क हुने अवस्था छैन। नेपाल विद्यार्थी संगठनमा अहिलेसम्म 10 मात्रै महाधिवेशन सम्पन्न भएका छन्। 10 महाधिवेशन हुँदा नेपाल विद्यार्थी संगठनले 18 सभापति पाइसकेको छ। यसबाट पनि नेफी संघमा टिके प्रथा रहेको स्पष्ट हुन्छ। यसपटक पनि विद्यार्थीहरूमा फेरि पनि नेतृत्वले टिका लगाइदिने हो कि भन्ने डर तथा चिन्ता लागेको छ। यता महाधिवेशन प्रतिनिधि छनौटमा कानून सम्मत नभएको भनी एक थरी विद्यार्थीहरू अनसनमा बसिरहेका छन्। विगत 8 दिनदेखि आवरण अनसन बसेका गणेश सापकोटा र रत्नहरि डङ्गोलको अवस्था बिग्रदै गएपछि उनीहरूलाई अस्पतालमा भर्ना गरिएको छ। उनीहरूको माग विधि सम्मत निर्वाचन हुनुपर्ने रहेको छ। यहाँ त पहिला पनि उहाँ 9 दिन आमरण अनसन बसिसक्नु भएको थियो। त्यो मात्र होइन, ठुलो तबका विद्यार्थीहरू जो वास्तवमा विधिवत ढङ्गको मा जिल्ला अधिवेशन क्याम्पस अधिवेशनहरूबाट निर्वाचित हुन चाहनुहुन्छ, उहाँहरूको ठुलो तबका यो विधि विधान सम्मत अधिवेशनको पक्षमा हुनुहुन्थ्यो। विगत 9 वर्षदेखि नेवी सङ्घको महाधिवेशन नभएको कारणले नै हुनुपर्छ। यसपालि नेतृत्वका आकाङ्क्षी धेरै देखिएका छन्। उनीहरू जसरी पनि यसपटक महाधिवेशन हुनै पर्नेमा जोड दिइरहेका छन्। महाधिवेशन हुन नदिने बहानामा कसैले कार्यकर्तालाई अनसनमा बसाउनु उचित नहुने भन्दै सबैलाई निर्वाचनमा भाग लिई आफूलाई अब्बल साबित गर्न सुझाव दिन्छन् विद्यार्थीहरू। आज मैले सुनिरहेको छु, देखिरहेको छु, आफू भोट माग्दै हिँड्ने तर कार्यकर्ताको जीवनमाथि खेलवाड गरेर सुताइएको छ, त्यो एउटा गलत छ। देशको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघको महाधिवेशनलाई सबैले नजिकबाट नियालिरहेका छन्। यसपालि पनि विगतको जस्तै इतिहास दोहोऱ्याएमा उसका लागि यो महँगो पर्न सक्ने धेरैको विश्लेषण छ। पार्टीभित्रको लोकतन्त्र बलियो बनाउनकै लागि भए पनि काङ्ग्रेस निकटस्थ विद्यार्थी संगठनको महाधिवेशन तोकिएको मितिमा गराउन आवश्यक छ। News 24 लागि क्यामेरामा कान्छो डङ्गलका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।